स्टडी अर्बिटको एनाटोमी एन्ड अर्बिटको प्याथोलोजी. सो अर्बिटको एनाटोमीमा म त्यति फोकस गर्दिनँ, त्यति इम्पोर्टेन्ट पनि छैन. बट देन प्याथोलोजीमा चाहिँ मेनली हामीले प्रोप्टोसिस पढ्छौँ. अपार्ट फ्रम द्याट हामीले पढ्ने भनेको अर्बिट, सेल्युलाइटिस र ग्रेभ प्रोप्टोसिस हो. प्रोप्टोसिस मिन्स सिम्पली प्रोट्रुजन अफ द आइबल है त. सो आइबल चाहिँ कति हुँदाखेरि चाहिँ हामीले प्रोप्टोसिस मान्ने भनेर त्यसको लागि चाहिँ हामीले एउटा इन्स्ट्रुमेन्ट युज गर्छौँ. त्यसको नाम चाहिँ हर्टल्स एक्जोप्थ्याल्मोमिटर हो. अनि यो चाहिँ लाइक यो हाम्रो नेजल रिजन भयो. अनि यहाँनिर हामीले यो हर्टल्स एक्जोप्थ्याल्मोमिटर राख्छौँ र यसको प्रोट्रुजन यो टेम्पोरल साइडबाट नाप्छौँ. अनि यो प्रोट्रुजन इफ 21 mm भन्दा बेसी आयो भने द्याट इज डायग्नोज एज प्रोप्टोसिस. प्रोप्टोसिसको डिफ्रेन्ट कजेसहरू हुनसक्छ. अनि अन द बेसिस अफ कज प्रोप्टोसिसको डिफ्रेन्ट टाइप्स छ. द 3 different causes of the proptosis is intermediate. 3 different types of proptosis is intermittent proptosis, pulsatile proptosis, inflammatory proptosis है त. सो इन्टरमिडिएन्ट प्रोप्टोसिस भनेको प्रोप्टोसिस समटाइम्स मात्रै देखिन्छ. कस्तो बेला भने इफ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन्सको बेला मात्रै प्रोप्टोसिस देख्यो भने द्याट कुड बी ड्यू टु द अर्बिटल लिम्फेजियोमा. इफ बच्चा रोगको बेला मात्रै प्रोप्टोसिस देख्यो भने द्याट कुड बी ड्यू टु द क्यापिलरी हेमान्जियोमा. अर इन्फेन्टको केसमा चाहिँ इन्फेलोसेल्स भएको बेला इन्सेफेलो सेल भएको बेला. इफ प्रोप्टोसिस चाहिँ फरवर्ड बेन्डिङ अथवा भ्याल्सेल्भा मेन्डेभियर गरेको बेला मात्रै देखिन्छ भने चाहिँ द्याट कुड बी ड्यू टु द अर्बिटल भेरिसेस. अर्बिटल भेरिसेसको बारेमा थोरै क्वेसन सोध्छ. सो यसको बारेमा हामी 3-4वटा पोइन्ट पढ्छौँ. मेनली चाहिँ अर्बिटल भेरिसेस एमआरआई सिटी स्क्यान गर्दाखेरि चाहिँ फ्लियोब्लेट्स देखिन्छ. अर्को भनेको प्याल्पेसन्स गर्दाखेरि चाहिँ ब्याग अफ वर्म्स कन्सिस्टेन्सी, वर्म भएको जस्तो कन्सिस्टेन्सी दिन्छ भेरिसेसमा. अनि यो जहिले पनि युनिल्याटरल हुन्छ. प्लस यसको चाहिँ सर्टेन एज ग्रुप हुन्छ. चिल्ड्रेनमा मात्रै अर्बिटल भेरिसेस देखिन थाल्छ. पल्सेटाइल प्रोप्टोसिस भनेको 2टा मेन कजेस हुन्छ. एउटा चाहिँ अर्बिटल रुफ फ्र्याक्चरले गर्दा, अर्को कार्टिको क्याभर्नस फिस्टुलाले गर्दाखेरि. अर्बिटल रुफ फ्र्याक्चरले गर्दाखेरि पल्सेटाइल प्रोप्टोसिस हुन्छ भने चाहिँ यसको यो चाहिँ मेनली न्युरोफाइब्रोमाटस टाइप 1मा देखिन्छ भने कार्टिको क्याभर्नस फिस्टुला भनेको 25% पिपललाई चाहिँ स्पोन्टेनियस हुन्छ. स्पोन्टेनियस भएको छ भने यो चाहिँ एडल्टलाई हुन्छ. अनि 75% चाहिँ ट्रमाको केसमा हुन्छ. मेनली चाहिँ कार्टिको क्याभर्नस फिस्टुलामा प्रोप्टोसिस इट स्टार्ट विथ द युनिलेटरल बट देन अलवेज पनि लास्टमा एन्ड अप विथ द बाइलेटरल. सो pulsatile proptosis in case of trauma is always bilateral. Pulsatile proptosis in case of carotid CCF भन्छु म. CCF is always bilateral. Also the patient complain of the severe ipsilateral headache plus patient has 3, 4 र 6 nerve palsy. So SO4 LR6 भनेपछि ओभरअल हाम्रो अफ्थाल्मिक रिजनको चाहिँ नर्भहरू चाहिँ पाल्सी भयो. सो इट रिजल्ट्स इन द अफ्थाल्मोप्लेजिया. अफ्थाल्मोप्लेजिया भनेको चाहिँ रेस्ट्रिक्सन्स अफ द आई मुभमेन्ट है त. सो हामीले पल्सेटाइल मास प्रोप्टोसिसको कजेसहरू पढ्यौँ. अब इन्फ्लामेटरी प्रोप्टोसिसको कजेस कुड बी द क्याभर्नस साइनस थ्रोम्बोस एन्ड अर्बिटल एपेक्स सिन्ड्रोम. क्याभर्नस साइनस थ्रोम्बोस भनेको चाहिँ अब लाइक क्याभर्नस साइनस भनेको एउटा भेनस प्लेक्सिस हुन्छ. यो भेनस प्लेक्सिसमा चाहिँ थ्रोम्बोसिस हुन्छ जसले गर्दाखेरि 3rd, 4th, 6th र V1 भनेको अफ्थाल्मिक ब्रान्च अफ ट्राइजेमिनल आर्टरी एन्ड सेकेन्ड ब्रान्च द्याट इज म्याक्सिलरी ब्रान्च अफ ट्राइजेमिनल आर्टरी इज एफेक्टेड. वेन 3rd, 4th, 6th आर्टरी इज एफेक्टेड देन इट रिजल्ट्स इन द अफ्थाल्मोप्लेजिया. यसको पनि टाइप्स हुन्छ कन्करेन्ट र सिक्वेन्स भनेर. क्याभर्नस साइनस थ्रोम्बोसिसमा चाहिँ सिक्वेन्सियल अफ्थाल्मोप्लेजिया हुन्छ. सिक्वेन्स भन्दै गर्दाखेरि चाहिँ सबसे मोस्ट कमन सबसे अर्लिएस्ट एफेक्ट हुने नर्भ भनेको 6th क्रेनियल नर्भ एन्ड देन 3rd र एन्ड देन 4th हुन्छ. इफ V1 भनेको अफ्थाल्मिक ब्रान्च एफेक्टेड भयो भने कर्नियल एनेस्थेसिया हुन्छ. किनकि कर्नियलको सप्लाई भने TON भनेर पढेको थियौँ है. ट्राइजेमिनलको अफ्थाल्मिक नर्भको पनि नेजोसिलियर ब्रान्चले चाहिँ कर्नियल एनेस्थेसिया कर्नियामा सेन्सेसन पठाउँछ. सो यो TON अफ्थाल्मिक ब्रान्चमा गएर एफेक्टेड भयो भने चाहिँ अब यसले चाहिँ कर्नियल एनेस्थेसिया निम्ताउँछ. अनि क्याभर्नस साइनस पनि अलवेज बाइलेटरल हुन्छ बट देन इट स्टार्ट्स विथ द युनिलेटरल. किमोसिस र प्रोप्टोसिस मार्क हुन्छ भन्नुको मतलब चाहिँ लेट्स चाहिँ क्याभर्नस साइनस थ्रोम्बोसिस भनेको चाहिँ हाम्रो यो भेनस प्लेक्ससमा चाहिँ थ्रोम्बोज भयो अरे. थ्रोम्बोज भइसकेपछि अब के भयो त, यो यहाँको ब्लड भेसल्सहरू चाहिँ भित्र पास हुन पाएन नि त. क्याभर्नस साइनसको थ्रुबाट स्कलमा जान पाएन एन्ड देन लाइक राइट एट्रियममा जान पाएन. सो अब यहीँनिर चाहिँ हाम्रो ब्लड भेसल जम्मा हुने पऱ्यो. द्याट रिजल्ट्स इन द एडेमा अफ द स्क्लेरा द्याट इज किमोसिस. एन्ड प्रोप्टोसिस मिन्स अब त्यो एडेमाले गर्दाखेरि एक्सट्रिम कन्जेसन्स अफ द भेसल्सले गर्दाखेरि इट मे एपियर्स प्रोप्टोसिस.
इडेमा इन द म्यास्टोइड रिजन्स हुने भइहाल्यो बिकज कि लाइक क्याभेनस साइनसको होल के भइरहेछ थ्रोम्बोसिस भइरहेछ ब्लक भइरहेछ अनि किनकि यो थ्रोम्बोसले गर्दाखेरि चाहिँ एब्रप्ट सिस्टमिक साइन्सहरू आइरहेछ अर्बिटल एफेक्ट सिन्ड्रोममा मेनली दुईवटा स्ट्रक्चर्स फोकस गर्नुपर्छ द्याट इज अप्टिक क्यानल जहाँबाट अप्टिक नर्भ पास हुन्छ इफ अप्टिक नर्भलाई केही ड्यामेज भयो भने भिजन लस हुन्छ अनि अर्को भनेको सुपेरियर अर्बिटल फिसर जसबाट थर्ड फोर्थ सिक्स र B1 नर्भ चाहिँ पास हुन्छ सो थर्ड फोर्थ सिक्स नर्भ ड्यामेज हुने बित्तिकै अफ्थाल्मोप्लेजिया भयो तर यो कन्डिसनमा चाहिँ कन्करेन्ट अफ्थाल्मोप्लेजिया हुन्छ भन्नुको मतलब अब एकैचोटि कम्प्लिट भिजन लस सिक्वेन्स नभएर एकैचोटि सबै नर्भ एफेक्टेड भएको हुन्छ अनि B1 भनेको अफ्थाल्मिक ब्रान्चेस अफ द ट्राइजेमिनल आर्टरी सो यो एफेक्ट हुँदाखेरि कर्नियल एनेस्थेसिया हुन्छ अर्बिटल एफेक्ट सिन्ड्रोम इज अलवेज युनिल्याटरल एन्ड किमोसिस र प्रोप्टोसिस माइल्ड टु मोडरेट हुन्छ इडेमा प्रेजेन्टै हुँदैन किनकि यो थ्रोम्बोसिसले गर्दा हाम्रो भेनस कन्जेसन गराएकै छैन इडेमा किन हुन्छ यो त प्योरली नर्भको कन्डिसन्स हो नि त सो सिस्टमिक साइनमा चाहिँ स्लो अनसेट र माइल्ड हुन्छ we finished proptosis त्यसको types and then causes now we come to the orbital cellulitis which is the extension like normally कुनै चाइल्डलाई चाहिँ ethmoidal sinusitis भएको छ भने that has very high chance to develop orbital cellulitis orbital वरिपरि सेलको इन्फ्लेमेसन्स बट देन यसमा चाहिँ सबै अर्बिटल कन्टेन्टहरू एफेक्ट हुन्छ एक्सेप्ट B1 त्यही भएर यो कन्डिसनमा चाहिँ कर्नियल एनेस्थेसिया प्रेजेन्ट हुँदैन कर्नियल सेन्सेसन प्रेजेन्ट हुन्छ रादर देन द्याट अफ्थाल्मोप्लेजिया चाहिँ प्रेजेन्ट हुन्छ अब नेक्स्ट कन्डिसन भनेको थाइरोइड एसोसिएटेड अफ्थाल्मोप्लेजिया जसलाई चाहिँ हामीले ग्रेप्स अफ्थाल्मोप्याथी पनि भनेर भन्छौँ नर्मली चाहिँ ग्रेप्स भएको कारणले गर्दाखेरि यो कन्डिसन चाहिँ हाइपरथाइरोइडिजमको केसमा मात्रै देखिन्छ भनेर हाम्रो बुझाइ हुनसक्छ बट देन त्यो गलत हो यो जुन ग्रेप्स अफ्थाल्मोप्याथी छ यो कुड बी ड्यु टु द हाइपोथाइरोइडिजम युथाइरोइडिजम अर हाइपोथाइरोइडिजम यसमा चाहिँ मेनली हामीले 5-7वटा साइनहरू पढ्नुपर्ने हुन्छ सबसे सुरुमा चाहिँ गोल्ड जियर साइन्स भन्छ विच इज बेसिकली द कन्जक्टाइबल congestion just like this है त रेडनेस अफ द कन्जक्टाइभा अर्को मोस्ट कमन साइन अर्लिएस्ट साइन भनेको गोल्ड जियर साइन्स हो होइन सो मोस्ट कमन साइन भनेको चाहिँ डायल रिम्प्ले साइन भनेको चाहिँ अप्पर आइलिडको रिट्र्याक्सन्स हुन्छ यहाँ त यो पिक्चर्समा मजाले देखेको छैन बट देन अप्पर आइलिडको रिट्र्याक्सन हुन्छ सेकेन्ड मोस्ट कमन साइन भनेको प्रोप्टोसिस हुने भइहाल्यो von Graffe साइन्स भनेको लिड ल्याक मिन्स जस्तै यो तल मान्छेले तल हेर्दै जाँदाखेरि नर्मली लिड पनि तलै हेर्नुपर्ने हो नि त होइन तर हुँदैन द्याट लिड ल्याक साइन्स इन ग्रेप्स अफ्थाल्मोप्लेजिया इज von Graffe साइन्स अनि अर्को भनेको कोचर साइन्स याद गर्नुपर्छ द्याट इज स्टेरिङ एपियरेन्स मान्छेले लाइक हेरिरहेको छ अनि स्टेल वेक साइन भनेको जुन फ्रिक्वेन्सी अफ ब्लिङ्किङ नर्मल पर्सनको थियो त्यो रिड्युस भयो भने त्यसलाई हामीले स्टेल वेक साइन भन्छौँ अनि ड्यु टु द इडिमा अर फाइब्रोसिस अफ द एक्स्ट्रा अक्युलर मसल्स चाहिँ अब मुभमेन्ट चाहिँ रिस्ट्रिक्ट हुन थाल्छ मुभमेन्ट रिस्ट्रिक्ट भयो भने द्याट रिजल्ट इन द रिस्ट्रिक्टेड मायोप्याथी एन्ड अर्लिएस्ट मोस्ट कमन एफेक्टेड एक्स्ट्रा अक्युलर मसल्स भनेको चाहिँ इन्फेरियर रेक्टस हो जसले गर्दाखेरि चाहिँ यो केसमा फाइब्रोसिस भएर पर्मनेन्ट इन्फेरियर रेक्टसको कन्ट्र्याक्ट हुन्छ सो इन्फेरियर रेक्टस पर्मनेन्ट कन्ट्र्याक्ट भयो भनिसकेपछि त्यसको काउन्टरएक्ट मसल्सको एक्सन्स हुन पाउँदैन द्याट इज सुपेरियर रेक्टर मसल्स चाहिँ कहिले पनि कन्ट्र्याक्ट हुन पाउँदैन त्यो चाहिँ जहिले रिल्याक्स स्टेजमा हुन खोज्छ सो सुपेरियर रेक्टसको काम भनेको एलिभेसन्स हो नि त अर्लिएस्ट एक्सन एफेक्टेड भनेको एलिभेसन्स हुन पाउँदैन द्याट फिनिस्ड अर्बिटमा वी स्टडिड फेरि पनि प्रोप्टोसिसको 3वटा मेन टाइप्स एन्ड देन कजेस एन्ड अर्बिट सेलुलाइटिस विच बेसिकली कजेस ड्यु टु द इथमोइडल साइनुसाइटिस एन्ड ग्रेप्स प्रोप्टोसिस द्याट हेज 7 साइन्स एन्ड 7 or 8 साइन्स ग्रेप्स अफ्थाल्मोप्लेजियाको त्यति नै हो थ्याङ्क यू